दर्शकवृन्द नमस्कार। म सुभाष बस्नेत यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईहरुमाझ उपस्थित भएको छु र विश्वभरिबाट नै डिसी नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। विश्वलाई नै आक्रान्त पारेको कोरोना भाइरस अझै पनि घट्दो होइन, फेरि बढ्दो नै गतिमा छ। नेपाल पछिको अत्यधिक नेपाली बसोबास गर्ने देश भनेको भारत हो र भारतमा लाखौंको तादादमा आम नेपालीहरू बसोबास गर्छन् र यहाँ प्रवासी नेपालीहरूको के कस्तो अवस्था छ भन्ने संक्षिप्त विवरण लिएर म तपाईहरुमा उपस्थित भएको छु। भारतमा पछिल्लो 24 घण्टाको आँकडालाई निहाल्यो भने भारतमा करिब 3,23,000 भन्दा बढी संक्रमित भएका छन् र त्यसैमा 2771 जनाले 24 घण्टाको अवधिमा ज्यान समेत गुमाए। अहिले त्यही आँकडालाई हामी राजधानी दिल्लीको कुरा गर्ने हो भने 24 घण्टामा 20,000 भन्दा बढी केसहरू सामने आएका छन्, जहाँ करिब 400 जना या 385 जनाले ज्यान गुमाएको अवस्था यहाँनिर छ। र यहाँ लाखौंमा आम नेपालीहरू बसोबास गर्छन्। कैयौं नेपालीहरू ज्यान गुमाएको अवस्था छ त कैयौं संक्रमित भएको अवस्था पनि यहाँ देखिरहेका छौँ हामी। यद्यपि हामीसँग आधिकारिक तथ्याङ्क भने त्यस्तो अगाडि आउन सकेको छैन। यो बारेमा के कस्तो तरिकाले भारत प्रवासमा रहेका जनवर्गीय संगठनहरूले के कसरी यसलाई त्रसित भएका आम नेपालीहरूलाई कसरी चाहिँ अलिकति तिनीहरूलाई नियन्त्रण गर्न र उनीहरूको दुःख कष्टमा कसरी चाहिँ उहाँहरूले साथ दिन सक्नुहुन्छ भन्ने विषयमा हाम्रो आजको संवाद केन्द्रित रहनेछ, जसको लागि मैले नेपाली जनसम्पर्क समिति भारतका केन्द्रीय अध्यक्ष तथा नेपाली कांग्रेसका केन्द्रीय आमन्त्रित सदस्य बालकृष्ण पाण्डेज्यूलाई आजको यो संवादमा मैले निम्त्याएको छु। पाण्डे सर, स्वागत छ यहाँलाई डिसी नेपालमा। धन्यवाद तपाईँ लगायत डिसी नेपालको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र तपाईँ लगायत सम्पूर्ण टिमहरू यो कोभिडको महामारीमा सुरक्षित रही अरूलाई पनि जुन सेवा गर्दै जानु भएको छ निरन्तर रहोस्, यही मेरो शुभकामना छ। अब हामी पटक पटक भनि नै रहन्छौँ, नेपाल पछिको अत्यधिक नेपाली बस्ने देश भनेको भारत हो, जहाँ लाखौंको तादादमा नेपालीहरू बसोबास गर्छन्। कति नेपालीहरू छन् भन्ने यकिन छैन। यहाँ यो पछिल्लो लकडाउनमा त्रसित भएका आम प्रवासी नेपालीहरूको जनजीवन र अवस्थालाई तपाईहरूले गहिरोसँग प्रत्यक्ष रूपमा त्यो दुखाइलाई तपाईहरूले निहाल्नु भएको छ। अहिले फेरि अर्को पटक चाहिँ लकडाउन लागिसकेपछि आज लकडाउनको दोस्रो चरणको लकडाउन हो र जसको आज 8औं दिन बितिरहेको छ। यो लकडाउनले त्रसित भएका आम प्रवासी नेपालीहरूको के कस्तो अवस्था छ, तपाईहरूले कसरी यसलाई निहाल्नु भएको छ? आदरणीय मित्र, पछिल्लो लकडाउनको बीचको पीडाको घाउ ठिक हुँदा नहुँदै फेरि अर्को झन भयलाग्दो र कायलाग्दो अवस्थामा कोभिडले संक्रमित भएको अवस्था छ। आज मात्रै मैले सम्माननीय प्रधानमन्त्रीको कार्यालय, मुख्य सचिव, विदेश मन्त्री र नेपालबाट सार्क हेर्ने प्रमुख यज्ञ हमालजीसम्म सहित बसेर सधैँभरि हामी सरकारले गरेन, दूतावासले गरेन, त्यसले गरेन, यसले गरेन आरोप प्रत्यारोप होइन। हामी विविध कारणले रोजगारीको सिलसिलामा होस्, अध्ययनको सिलसिलामा होस्, व्यापारको सिलसिलामा होस्, तीर्थयात्राको सिलसिलामा होस्, भ्रमणको सिलसिलामा होस् या विविध राजनीतिक कारणले होस्, ठुलो संख्यामा हामी 62-63 को जनआन्दोलनमा एउटा मोटामोटी एक्ज्याक्टली तथ्याङ्क नभए पनि नागरिक समाज, पत्रकार, वर्गीय संगठनहरू र अरू विभिन्न संगठनका साथीहरू बसेर कति भारतीय केही निकायका विज्ञहरू नेपालमा नेपालीहरू भारतमा 60 लाख मान्छे भन्ने मोटामोटी एउटा अन्दाज लगाएर हामी त्यसलाई डेटा भन्यो। र अहिले पनि तपाईँले भारतको मन्त्रालयमा जाँदा सबैसँग एक्ज्याक्टली डेटा पनि कति भन्दा 60 लाख भन्ने उहाँहरूले गर्नु छ, हामी पनि म त्यही भन्ने गर्छौँ। यति ठुलो संख्यामा रहेका नेपालीहरू प्रति सरकार र प्रतिपक्ष होइन, हामी सबैको भित्र अन्तरात्मादेखि ती नेपालीहरूको समस्याको दर्द बुझ्नुपर्छ। हिजोको अवस्थामा रासन, अरू खाद्य सामग्रीहरू
र उनीहरूलाई यातायात विविध कुराहरूले साथीहरूले फोन गर्नुहुन्थ्यो। बस्नेतजी म अहिले भन्न चाहन्छु तपाईँलाई, मेरो जिल्लाको मात्रै दिल्लीभित्र रहेका मात्रै 8 जनाको मृत्यु भइसक्यो एउटा जिल्लाको। यो त मसँग भएको इन्फर्मेसन हो। यो पछिल्लो दिनमा मसँग डेटा मात्रै आएको 30 जना मान्छे मृत्यु भइसक्यो। अत्यधिक मान्छेहरू काहे लाग्दो अवस्थामा छ। हस्पिटलमा बेड छैन, अक्सिजन छैन, मान्छे सडकमा छन्। यो सम्पूर्ण कुरालाई म आज देशको प्रधानमन्त्रीको कार्यालय, परराष्ट्र कार्यालय, परराष्ट्र मन्त्री, मुख्य सचिव सहित बसेर मैले कार्ययोजनाको बारेमा बताएँ। मेरो उहाँहरूलाई ध्यानाकर्षण गराएँ। मैले भने अब तपाईँहरूले दूतावास, त्यहाँका पत्रकार मित्र साथीहरू, सामाजिक सङ्गठन अभियन्ताहरू, भातृ सङ्गठनहरू, यी सम्पूर्णको गोलमेल एउटा रेस्क्यु टिम बनाएर सम्पूर्ण राज्यको तागत लगाएर नेपालीहरू टाइमै गऱ्यौँ भने केही हामी उद्धार गर्न सक्छौँ। होइन भने ठुलो काय लाग्दो अवस्था आउन सक्छ। त्यति मात्रै हो। अहिले त्रास बढिरहेको छ, जुन तरिकाले संक्रमणको दर फैलिएको छ, यही अवस्थालाई निहाल्ने हो भने त यहाँ आम प्रवासी नेपालीहरू त अब बाँच्न गाह्रो छ, अत्यन्तै त्रसित भएको अवस्था छ। यसलाई तपाईँहरूले अलिकति भारत प्रवासमा भएका जनवर्गीय सङ्घ सङ्गठनहरूदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूले एउटा समन्वय र सहकार्य गरेर ती विस्थापित र त्रसितहरूलाई अलिकति मलमपट्टि लगाउनतर्फ कहिले सोच्ने? मैले अब एकदमै आज म केही विविध हाम्रो केही पार्टीको केन्द्रीय समितिको बैठक कारणले म त्यहाँ थिइनँ। यद्यपि म यहीँबाटै साथीहरू समन्वय गरेर पहिला देशको प्रधानमन्त्री र विदेश मन्त्रीलाई नै, मुख्य सचिवलाई नै समन्वय गरेर, किन मूल कडी नै नसकेसम्म, देशको राज्यले नै नगरेसम्म विभिन्न सामाजिक अभियन्ताहरू, सङ्घ सङ्गठनहरूले गरेर मात्रै पार लाग्दो रहेछ। हामी हेऱ्यौँ, लास्ट टाइम व्यापक लाग्यो, राजनीति खट्यौँ, हामी दुःखका पीडाहरू देख्यौँ, तर अन्तत राज्यको सामुन्ने हाम्रो केही लाग्दो रहेछ। राज्यको सकारात्मक सोच भएन भने काम लाग्दैन। हामी 2-4 जनाले खाद्य सामग्री बोकेर एउटा हस्पिटललाई ग्यास दिलाएर मात्रै यसको समस्या समाधान होइन। मूलत राज्य नै त्यसप्रति चिन्तित भएर गम्भीर भइदियो भने प्रशासनिक रूपले राज्यले मेरो जनतालाई, त्यहाँ भएको मान्छेलाई हेर्न पर्छ। एमबेसी सहित हामी सबै लागौँ, समस्याको सुरो पक्रेर गयौँ भने समस्याको समाधान हुन्छ भन्ने विषयमा पहिला त्यहाँदेखि सुरु गर्दै अब म विभिन्न त्यहाँ भएका भातृ सङ्गठन मात्रै होइन, सामाजिक अभियन्ता साथीहरू, पत्रकार मित्रहरूको उत्तिकै योगदान छ हो। यी सम्पूर्ण साथीलाई जोडेर एकै शक्ति बनाएर, राज्यको शक्ति, हाम्रो शक्ति, र मैले आज मन्त्रालयमा भने हामीलाई सोच साधनको भन्दा पनि त्यहाँको युनिटीको आवश्यकता छ, हौसला उत्साहको आवश्यकता। त्यही पनि हामी खोज्न सक्छौँ। हामीले लाखौँ करोड रुपियाँ हामी योगदान गऱ्यौँ, तर ती सबैलाई सही ढङ्गले सबै सङ्गठन एकीकृत भएको ठुलो योगदान अझ राम्ररी व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हामीलाई पछिल्लो अनुभव छ। पछिल्लो अनुभवलाई मध्यनजर राख्दै हाम्रो पहिलो प्रयास राज्य र सबै सङ्गठनहरूलाई, पत्रकार मित्रहरूलाई लिएर जाने हो। मैले स्मरण गराउन चाहन्छु, 62-63 को जनआन्दोलनको जन्तर मन्त्र मात्रै हामी 60 देखि 70 हजार मान्छेको सेरोफेरो त्यति मान्छे आन्दोलनमा उतार्न सफल भएका थियौँ। त्यो अनुभव छ। हामी त्यति बेला पत्रकार मित्रहरूलाई, सामाजिक अभियन्ता साथीहरूलाई र हाम्रा सङ्गठनहरूलाई जोडेर व्यापक रूपमा काम गरेका थियौँ र सफल पनि भएका थियौँ। त्यसै गरी अब यो कोरोनाको विरुद्धमा लड्नको लागि हामी राज्यसँगै सहित, राज्य र त्यहाँ भएका सामाजिक सङ्गठनहरू, पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू, सम्पूर्ण नागरिक समाजलाई जोडेर अब हाम्रा नेपालीहरू त्यहाँ त्रसित हुन नपरोस्, भयभीत हुन नपरोस्। र हाम्रो टेली एउटा हामी एनआरएनसँग पनि म पहल गर्दैछु। एनआरएनसँग हाम्रो नेताले भन्ने कुरो नै यही हो के पाण्डे सर। अब यहाँ नेपालीहरू त्रसित भएका छन्, यहाँ बिहान बेलुका खानाको अवस्था छैन, हस्पिटलमा बेडको पाउने अवस्था छैन, डेड बडीहरू जलाउनको लागि शमशान घाटमा जग्गा छैन। यो बेलामा हामीले ती नेपालीहरूले कसरी सहायता गर्न सकिन्छ? अहिले यसो बस्नेजी म तपाईँलाई जानकारी गराउन चाहन्छु। म बिहान 6 बजेदेखि अहिले दिसभरि यही जहाँ बसेर अहिले फिजिकली फिल्डमा जान सक्ने अवस्था छैन। हामी जहाँ जसरी भए पनि कति ठाउँमा चाहिँ अक्सिजन नभएको ठाउँमा अक्सिजन, घरमा हाम्रो साकेतमा हाम्रो किशोरीहरू त्यहाँलाई उहाँहरूलाई घरमै अक्सिजनको व्यवस्था गराएर हुन्छ कि, हस्पिटलमा हुन्छ कि, शमशान घाटमा हुन्छ कि, हाम्रो नेटवर्कले पुरा रूपले काम गरेकै छ। हामी त्यहाँ नेताले भन्ने भाषणको रूपले होइन, फिजिकली फिल्डमै हाम्रो साथीहरू, हाम्रो नेटवर्कको कारणले हामी कसैलाई खटाएका छौँ, कसै आफै पुगेका छौँ, कसैले कम्युनिकेसन गरेका छौँ। हामी लाग्नु सम्पूर्ण गरेका छौँ। तर यो अफोर्ड एउटा इन्डिभिजुअल अर्गनाइजेसन वाइज होइन,
होल युनिटी साइड जाने हामी पहल गर्दैछौँ। अब यो त एउटा इन्डिभिजुअली तपाईँ एउटा आफ्नो अर्गनाइजेसन जनसम्पर्क समितिको मातहतमा रहेर काम गरि नै रहनु भएको छ। र मैले चाहिँ यहाँनिर के दर्शाउन चाहेँ भने पाण्डे सर, यदि काम गर्ने सबै छन्, अब सबै चाहिँ कसैले आफ्नो ठाउँबाट सबैले पहल गरि नै रहेका छन्, यदि सबै मिलेर एउटा समन्वय र सहकार्य गरेर एउटा चाहिँ कमिटी जस्तो बनाएर त्यसलाई चाहिँ परिचालन गर्ने हो भने यी त्रसित भएका नेपालीहरूले अलिकति चाहिँ सान्त्वना पाउने थिए कि भन्ने मैले यहाँनिर यो जोड्न चाहेँ। तपाईँहरूले यसलाई कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ? होइन, तपाईँले, मैले पहिला पनि तपाईँलाई यस विषयमा फोकस गरेर जानकारी गराइसकेँ। म फेरि तपाईँलाई रिपिट गरेर तपाईँको माध्यमबाट फेरि साथीहरूलाई कन्फ्युजन क्लियर गर्न चाहन्छु। मैले देशको प्रमुख निकाय, देशको प्रमुख प्रधानमन्त्री र विदेश मन्त्री र हाम्रो मुख्य सचिव सहित बसेर र भारत हेर्ने सहसचिवलाई सहित छलफल गरेर अब भारतमा एमबिसिएल सहित कसरी परिचालन गर्ने एक खालको च्याप्टर आज मिटिङ सम्पन्न भएको छ। उहाँहरूले असाध्यै सकारात्मक लिएर आदेश गरेर तुरुन्तै त्यो दूतावास त्यही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने भनेर प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय मन्त्रीज्यूले त्यसलाई एकदमै सिरियस र सकारात्मक कुरो लिइदिनु भएको छ। म एकदम आज उत्साहित छु। व्यवहार कस्तो हुन्छ, उहाँको मिटिङ एकदम उत्साहितजनक भएको छ। त्यति मात्रै होइन, एनआरएनको टिम, विश्वभरि रहेका एनआरएनका साथीहरूलाई टेलिमेडिकलको माध्यमबाट हामी एउटा कन्फरेन्स टिम बनाइसकेका छौँ, काम गरिरहेका छौँ। अब हामी टेलिमेडिकलबाट हाम्रो चाहिँ अब तपाईँलाई केही मैले हटलाइनहरू सप्तचनमा रहेको हाम्रो डाक्टर हुनुहुन्छ अविरल निधिजी, कामहरू त यहाँ आम प्रवासीहरूले चाखे जस्तो त मैले त लाग्दैन, हामीहरूले देखेका छैनौँ, कहाँनिर भइरहेको होइन। तपाईँले सुरु गर्दैछौँ, जस्तै तपाईँले जानकारी फेरि हामी गराउँछौँ। अविरल निधि सप्तन हस्पिटल साथीलाई भनिदिनुहोस्, त्यहाँ इमर्जेन्सीमा त्यो अपरेसनदेखि लिएर त्यो इमर्जेन्सी पुरा उहाँ लास्ट टाइम पनि अहिले पनि गरिरहनु भएको छ। मैले अहिले फेसबुकबाट फेरि एउटा सर्कुलर फेरि पठाउँला। त्यो हामी के चाहेको छौँ त, इन्डियाले एउटा सम्पूर्णको जोडेर व्यापक रूपमा हामी त्यसलाई व्यवस्थित गर्दैछौँ। त्यस्तै गरी अरू विभिन्न ठाउँमा हाम्रो भोपाल होस्, हैदराबाद होस्, बेङ्गलोर होस्, कलकत्ता होस्, चण्डीगढ होस्, हाम्रो विभिन्न ठाउँमा हाम्रो साथीहरूले व्यापक रूपमा खटेर काम गरिरहनु भएको छ। तर यो कार्यलाई तपाईँले भने जस्तै हाम्रो योजना के भने सम्पूर्ण नेपालीसित नेपालीलाई काम गर्ने नेपाल सरकार लगायत अमेरिकाको सञ्जीव सापकोटाजी, पोल्यान्डको चाहिँ हाम्रो एलिनी सुवेदीजी र बोधराज चाहिँ सुवेदीजी लगायतको ठुलो एउटा विश्वभरिका रहेका डाक्टरहरूको टिम सहितको टेलिकमको हाम्रो व्यवस्था गर्दैछौँ। आजको भोलि त सबै चिज गर्छ। जस्तै आज नेपालको सरकारले स्रोत र साधन भएको नेपाल र नेपालीको लागि काम गर्छु भने प्रधानमन्त्री र विदेश मन्त्रीसँग त 2 दिन 4 दिन भनिदिनुहुन्छ। सामाजिक क्षेत्रको गर्न त व्यवस्थापन गर्न त टाइम लाग्छ नि सुभाष भाइ। हामी लागिरहेछौँ र त्यसको हाम्रो अन्तिम चरणको बैठक 2-3 चरणको बैठक सकिसकेको छ र त्यसले केही उहाँहरूले अमेरिकाबाट, पोल्यान्डबाट, अस्ट्रेलियाबाट, युकेबाट त्यो बौद्धिक वर्ग र त्यो डाक्टरको टिमलाई जोडेका छौँ र इन्डियाभरिको हाम्रो यो कमिङ सन्डेको एउटा ठुलो व्यापक कन्फरेन्स हुँदैछ हेल्थ सम्बन्धी। त्यसमा तपाईँले सहभागी गरौँला। त्यो कन्फरेन्सबाट अब टेलिकम त्यो ठुलो पार्ट्सलाई ठुलो सङ्ख्यामा के छ त, हामी त्यहाँ इन्डियामा जति भने लार्जेस्ट सङ्ख्याका साथीहरू न्यूनतम सेलेरीमा आफ्नो बिचरा उत्साह र इच्छा शक्ति हो, तर स्रोत साधनको अभावै छ। त्यो तपाईँले बुझ्नु भएको छ, मैले बुझेका छु। तसर्थ एनआरएनले नेपालको लागि करोड रुपियाँ खर्च गर्न सक्छ। अहिले 5 करोड रुपियाँ 7 करोड रुपियाँ खाली खर्च गर्न सक्छ भने किन इन्डियालाई नगर्ने? त्यस विषयमा इन्डिया फोकस टिमको म इन्डिया कोअर्डिनेटर भएर व्यापक रूपमा कामको त्यसलाई थाल्न सुरु गरिसकेका छौँ। त्यसलाई इम्प्लिमेन्टमा जाने प्रक्रियामा छ। सरकारसँग त्यही ढङ्गले गरेका छौँ र हाम्रा भातृ सङ्गठनहरू सबैसित हामी सहकार हिजो पनि थियौँ, आज पनि त्यो एक दिनभित्र त्यो कुरो मिलिहाल्छ। हाम्रो स्रोत साधन मिलाएर अब हामी यो सम्पूर्ण शक्तिलाई एकीकृत गरेर अब यो कोभिडको विरुद्धमा लड्दा हामी त्यहाँ प्रवासमा रहेका मान्छेलाई म्याक्सिमम जति सक्छौँ त्यसलाई भय त्रस मुक्त बनाएर हामी सक्दो सहयोग गर्न हामी अघिमा छौँ। त्यति मात्र होइन, मैले भने प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवलाई विशेष गरी फोकस गरेर अब तपाईँ राज्यको प्रमुख प्रशासक हो। भारतबाट जुन भयभीत अवस्थामा छ नेपालीहरू, पहिला अलिकति अडियोमा यहाँनिर अलिकति हाम्रो भनेको कुरा सुनिएन। म दिल्लीबाट
आउँदा सही कोभिड बसोबासको व्यवस्था गर्नुभयो भने नेपाल आउट अफ कन्ट्रोल हुन सक्छ। त्यसैले टाइममा सजग हुनुहोस्, टाइममा म ध्यान आकर्षण गर्न तपाईँको कार्यालयमा आएको छु भनेर जुन ढङ्गले हामी पहल गरेका छौँ। हाम्रो धर्म र कर्तव्य हो, सक्दो प्रयास गर्ने हो। अब राज्यले गर्छ गर्दैन, अरू साथीले कति गर्नुहुन्छ थाहा छैन, तर हाम्रो अभियान हो। अभियान हिँड्दै राख्दा जो साथी आउनुहुन्छ, सहयात्री बन्नुहुन्छ, नसक्ला धन्यवाद गर्ने इन्डिया। आशा छ तपाईँहरूको पहल सफल हुनेछ र यी आम प्रवासी नेपालीहरूले पनि त्यसले चाहिँ सेवा लिनेछन् भन्ने हामी आशा गरौँ। अर्को चाहिँ अहिले चाहिँ एक्ज्याक्टली दिल्लीको तथ्याङ्क हेर्दा, राजधानी दिल्लीको तथ्याङ्क हेर्दा कस्तो छ, कसरी परिचालन गर्नुभएको छ तपाईँहरूले कार्यकर्ताहरूलाई, तपाईँहरूका नेताहरूलाई? यहाँ कति नेपालीहरू कसरी सङ्क्रमित भएको एउटा कुनै एक्ज्याक्ट तथ्याङ्क छ या होइन? अब त्यहाँ सबै ठाउँमा नेपालीहरू एउटा तपाईँलाई पनि विभिन्न हामीसँग नेटवर्क, अहिले मसँग नेटवर्कमा भएका हजारौँको सङ्ख्यामा सङ्क्रमण भएका छन् भने 30 जना मृत्यु भइसकेको अवस्था देखिन्छ। अझै पनि हामी के छ भन्दा त्यसलाई हामीसँग जोडिएको मूल भारतमा बस्ने नेपालीहरू 10% पनि हामीसँग जोडिएका छैनन्। ठुलो लार्ज स्केलमा नेपालीहरू हामीसँग जोडिएका छैनन्। ठुलो सङ्ख्या हामीले पाए, ठुलो मात्रामा नेपालीहरूले दुःख पाएका छन्। एकदमै पहिलो लकडाउनभन्दा यसपल्ट धेरै ठुलो मात्रामा नेपालीहरूलाई भयभीत र पीडित र नोक्सान हुँदैछ, त्यो हामीले बुझेका छौँ। तर त्यही नोक्सानलाई मध्यनजर हामी अत्यधिक पहिलाभन्दा पनि अहिले सिरियस, पहिला हिजो बाटोमा खाद्य सामग्रीको कुरा मात्र होइन, अब हिजो हामीलाई चामल चाहियो, दाल चाहियो, बस पाइएन, रोइन्छ। आज मलाई ग्यासको सिलिन्डर पाइएन, हस्पिटल पाइएन, म सास जान थाल्यो भनेर रुँदै चिल्लाउँदै फोन आएका छन्। त्यो पीडाले हामीलाई भक्कान छुटेको छ। हामीलाई हाम्रा हात खुट्टाहरू काटिरहेका छन्। ती नेपालीलाई कसरी बचाउने? ठुलो सङ्ख्याको हाम्रो परिवार हो, हामी गार्जेन हो, ती परिवारलाई कसरी बचाउने, कसरी त्यसलाई सुरक्षित नेपाल पठाउने? नेपाल पठाउँदै जाँदा पनि नेपाल पनि सँगसँगै लैजाने हो, तर नेपाललाई भयमुक्त बनाउनु पनि हो, नेपालमा महामारीबाट नेपाललाई बचाउने हो। हामी एकदम सिरियस भएर नै प्रधानमन्त्रीसम्म लेभलमा पुग्नको अर्थ नै त्यो चिन्ताले पीडित र ग्रसित भएर हो। म एकदम यसलाई सिरियस लिएको छु। यो अत्यधिक गम्भीर हुनुपर्छ। अहिले त्यसमा मैले पत्रकारको ठुलो भूमिका भएकोले आज प्रधानमन्त्री विदेश मन्त्रीहरूसँग कुरा राख्दा पनि मेरो यही कुरो थियो, त्यो सम्पूर्ण वर्गलाई जोडेर, एनआरएनसित जोडेर म हाम्रो जुन एनआरएनको टिमसँग अस्ति पनि हाम्रो एक डगको मिटिङ भएको छ, आज पनि कम्युनिकेसन भएको छ। हाम्रो केही अभियन्ता साथीहरू अमेरिकाबाट, युकेबाट आएका साथीहरू आज यही पनि म भेटेर छलफल गरेँ। फेरि हाम्रो चाहिँ अहिले 2-3 जना हटलाइन अहिले भर्खर हाम्रो साथीहरू चाहिँ यसभित्र एनआरएन फोकस टिमको म कोअर्डिनेटर हुने एउटा हेल्थ कोअर्डिनेटर हामी सागर पौडेललाई जिम्मा लगाएका छौँ। त्यसमा अविरल निधि हुनुहुन्छ, त्यस्तै हाम्रो चाहिँ त्यसमा युवराजजी हुनुहुन्छ। त्यो ठुलो त्यहाँ हाम्रो डक्टर एम्सका 2-4 जना डक्टर हुनुहुन्छ, चण्डीगढको डक्टर हुनुहुन्छ। त्यो ठुलो सुभाषजीको माध्यमबाट म भन्न चाहन्छु यो ठुलो टिम अब हामी त्यसलाई कसको कहाँ ड्युटी र स्रोत साधन कसरी व्यवस्थापन गर्ने भनेर हामी त्यहाँ धेरै अहिले एक्सपोज गर्नलाई सम्पूर्ण व्यवस्थित गरेर मात्रै गर्न खोजिरहेका छौँ। त्यस्तो हाम्रो छलफल र बहस चलिरहेको छ र एक खालको टिम तयार भइसकेको छ। इन्डियाभरि ठुलो एउटा स्टेट वाइज डक्टर। अर्को प्रसङ्ग जोड्न चाहे, अहिलेको यो महामारीको सन्दर्भमा दूतावाससँग कुनै सहकार्य भएको छ, कुनै समन्वयहरू? दूतावाससँग हाम्रो एउटा टिटो अनुभव, लास्ट टाइम धेरै कुराहरू गऱ्यौँ, धेरै पहल गरौँ। जबसम्म माथि अड्डाबाट आदेश आउन्न तबसम्म हुँदैन। अब माथिबाट आदेश भइसकेको छ, बल्ल पहल सुरु हुन्छ। त्यहाँ बोलेर भनेर हाम्रो एनर्जी मात्रै वेस्ट भयो भन्ने हामी महसुस गऱ्यौँ। अहिले पनि नेपालीहरूले हाम्रो दूतावास हो, त्यहाँ गएर न्याय पाइन्छ, हामी हो फिलिङ रहेन, त्यो फिलिङ गराउन जरुरी छ। त्यो दूतावास हाम्रै हो, हाम्रो लागि हो र उहाँहरूलाई पनि सजग हुन जरुरी छ। तसर्थ हामी परराष्ट्र मन्त्रीलाई पनि सिरियसली कुरा गरेँ। परराष्ट्र मन्त्रीज्यू, त्यो हाम्रो अभिन्न अङ्ग हो, जनताबाट त्यो जन टाढिनै छ, मेरो होइन, हाम्रो लागि होइन भन्ने फिलिङ हुन्छ। त्यसलाई हामी स्रोत साधन केही छैन, तपाईँको सिर्फ गार्डनसिपबाट उभिँदाइदिनुहोस्। हामी सम्पूर्ण प्रवासी नेपालीहरू मिलेर त्यसलाई हाम्रो फेरि त्यसलाई विश्वासको वातावरण बनाएर गाली गोला गरेर होइन, एमएससी टाढा भएर होइन, एमएससीलाई साथमा लिएर हामी जान चाहन्छौँ। मैले लगभग मेरा सबै संवादहरूमा मैले चाहिँ एउटा कुरा के जोड्ने गरेका छु भने, नेपाल पछिको अत्यधिक नेपाली बसोबास गर्ने देश भारत हो, जहाँ 40 लाख 60 लाख त कतै 1 करोड नेपालीहरू बसोबास गर्छन् भन्ने एउटा अनुमान मात्रै लगाउन सकिन्छ। हामी यसको एउटा आधिकारिक तथ्याङ्क किन बनाउन सक्दैनौँ? तपाईँहरू जस्ता
जनसम्पर्क समितिका तपाईँ जस्ता जनवर्गीय सङ्गठनका नेतृत्वकर्ताहरूले यसलाई पहल गरेर यसलाई कार्यान्वयन गराउन सक्नुहुन्न? हाम्रा यहाँ कुनै हजारौँ त्यति बडा रोड त छैनन्। हाम्रा भएका 5-7वटा 8वटा जो आगमन गर्ने बडरहरू छन्, त्यसमा हामी किन तथ्याङ्कहरू सङ्कलन गर्न सक्दैनौँ? किन यस्तो भइरहेछ? यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यस बारेमा? मित्र, म 1990 मा जब नेपालको 45-46 को जनआन्दोलनपछि प्रथम प्रधानमन्त्री रूपमा कृष्ण प्रसाद भट्टराई जब दिल्लीमा आउनुभयो, तब पनि ज्ञापन दिदीदेखि लिएर पछिल्लो प्रधानमन्त्री केपी ओली आउँदा पनि ज्ञापन सहित छलफल गर्ने व्यक्ति अहिले म जीवित छु। त्यति बेलादेखि मेरो एउटै फोकस हो, नेपालीको डेटा बनाउनुपर्छ। सम्पूर्ण कुराहरू हामी सरकारसँग राज्यसँग भन्छौँ। हाम्रा चाहिँ ज्ञापनहरू जान्छन्, जब प्लेनमा चढ्नुहुन्छ नेपाल फर्किने दृष्टि दिन्छ। त्यहाँ मात्रै होइन, भारतको पनि हामी निकाल्ने कुरा गऱ्यौँ। भारतको मुख्यमन्त्रीहरूसँग, साउथ परराष्ट्र मन्त्रालयसँग, प्रधानमन्त्रीसँग पनि हामी मनमोहन सिंह र पीवी नरसिंह राव छँदा पनि मैले कुरा राखेँ, वीपी सिंह हुँदा पनि कुरा राखेँ, चन्द्रशेखरजी हुँदा पनि मैले कुरा राखेँ। तर प्रत्येक जो छ भेट्ने मौका पाउँछु, नेपालको बारेमा बोल्न पाउँछु। एथेटिक डेटा भारत सरकारसँग छ, नेपाल सरकारसँग, यसलाई बेस्ट गर्नुपर्छ। एउटा कार्ड लिएर हुन्छ, बर्डरमा आउँदा इन्ट्री सिस्टममा लगाएर केही न केही डेटा बनाउनुपर्छ, जसको कारणले एक्ज्याक्टली को कति कहाँ छन् थाहा हुन्छ, जसको कारणले भारत र नेपालको नाममा विभिन्न टुरिज्म गतिविधिहरू पनि रोकिन सक्छ। यो अत्यन्तै आवश्यकता छ। यो आएको छु, तर व्यक्तिले बोलेर नसकेको कुरा हामी सङ्गठनले गर्छौँ भने यो एउटा आवाज राम्रो प्रयास रहन्छ। दीप कुमारजीलाई राज्य ल म गर्छु भने एक दुईजना मान्छे राखेर पहल गर्ने प्रयास पनि गर्न थाल्नु। यसको लागि ठुलो, जबसम्म दुवै देशका नीतिगत निर्णय हुँदैनन् तबसम्म गाह्रो हुन्छ शिवाजी। गर्छु भन्ने एकैछिन पहल गर्ने धेरै साथीहरू लागे, म पनि लागेँ। मैले गुगल फर्मबाट हुन्छ कि अरू माध्यमबाट लागेँ। सङ्गठन मात्रै मिलेर हुँदैन मित्र। यसलाई दुई देशको हाम्रो सहयोग अवश्य रहन्छ। दुई देशको नीतिगत निर्णय बनाएर पोलिसी नबनाएसम्म सङ्गठन मिलेर मात्रै एक्ज्याक्टली बन्न सक्दैन। मात्रै दुई देशको नीतिगत निर्णय भएर राज्यले पहल गर्दा मैले तपाईँलाई फेरि अहिलेको कुराहरू मैले रिपिट गर्न चाहेँ। कृष्ण प्रसाद भट्टराईदेखि लिएर अहिलेको चाहिँ केपी ओलीसँग कुनै पल्ट उहाँहरूलाई माग राख्न छोडेको छैन। भारतको चाहिँ प्रशासकहरूसँग र त्यहाँ प्रत्येक ठाउँमा यो आवाज जबसम्म म प्रवासमा छु, जहिलेसम्म मेरो कुरा राख्ने अवसर पाउँछु, तबसम्म यो कुरा मेरो जहिले पनि द्वन्द आवाज गरिरहन्छ। ठिक छ, चलो मैले अन्त्यमा एउटा प्रसङ्ग जोड्न चाहेँ। अहिले भर्खरै पनि तपाईँ भारतबाट नेपाल जानुभएको छ। नेपाल भारतको सीमाको के अवस्था छ? यदि कैयौँ नेपालीहरू भारतदेखि नेपाल गइ नै रहेका छन्, कि अहिले उहाँ बोर्डरहरूको अवस्था के छ? अहिले बोर्डरमा त्यस्तो जुन पहिलाको थियो, नर्मली मान्छे आवजाव गरिरहेका छन्। र त्यो जुन मैले आज मैले ध्यान आकर्षण गराएको कोभिड पोजिटिभ भएका साथीहरू गाउँ ठाउँमा गएर फेरि त्यहाँ भयभीत हुन सक्ने अवस्थाहरू उत्तिकै हुन सक्छ। जान नै पाउनुपर्छ। त्यसर्थ पहिला यस विषयमा आज मुख्य सचिव अहिले पनि मन्त्रालयमा बस्नु भएको छ। अब पोलिसी लेभलमै उहाँहरू बसेर होमवर्क गर्दै हुनुहुन्छ। अब केही राज्यले पनि केही ठोस निर्णय, जस्तै पहिला चाहिँ काठमाडौँमा 1 हप्ताको बनाएको थियो, अब 15 दिनको गराइदिनु भयो। र केही लोकल गभर्मेन्टलाई अथवा लोकल सरकारलाई जिम्मा दिँदै केन्द्रले पनि केही पोलिसी बनाउन लागेको आज मैले देखाएको छु है। कतिले हुन्छ सबै कुरा त मलाई उहाँले बताउने कुरो भएर गर्दै हुन्छ। र यो अत्यधिक छिटो गरिएन भने यो नेपालमै झन् महामारी, इन्डियामा त्यत्रो स्रोत साधन र त्यो क्यापिटल पुँजी हुँदाहुँदै त्यो अवस्था छ। त्यहाँको व्यापार सङ्गठनदेखि लिएर त्यत्रो पुँजी हुँदा नेपालमा त कति गाह्रो होला। त्यही किसिमको, जस्तै तपाईँ दिल्लीमा बसेर महसुस गर्नुहोस्, त्यही अवस्था यदि नेपालमा काठमाडौँमा भयो त आदि काठमाडौँ सिद्धिन्छ। कति हस्पिटल छन्, कति अक्सिजन ग्यास छ, कति भेन्टिलेसन छ, कति आइसोलेसन छ। त्यो इन्डियामा त्यत्रो स्रोत साधन हुँदा त आज साथीहरू जयपुर गोल्डनको अवस्था हस्पिटल हेर्नुहोस्। हाम्रै साथीहरूले अक्सिजन हस्पिटल नपाएर घरमै कोही सानो गाडीले बाँचेर, कोही मान्छे 6-7 8जना भने अर्कादेखि मान्छे उपचार नपाएर मर्ने अवस्था छ भने नेपालमा त्यो अवस्था हुँदा के होला? त्यसर्थ एकदमै सबै
कसैले कसैलाई आरोप प्रत्यारोप होइन, कहिले मैले होइन, हामी र हाम्रो हाम्रो लडाइँ हो भनेर सबै मानव जातिको हाम्रो संरक्षणको लागि मानवको लागि हो भनेर जानुपर्छ। हस् त, धन्यवाद। समय उपलब्ध गराएर हाम्रो मिडियासम्म आएर केही शब्दहरू राखिदिनु हो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। म पनि तपाईँको यो मिडिया र तपाईँले तपाईँको मार्फतबाट यहाँ भएका केही गतिविधिहरू, त्यहाँ भएका साथीहरूको गतिविधिहरू एनआरएनसँग समन्वय गरेर यो कुराहरू तपाईँले थाहा छैन, यो अहिले एक्सपोज गरेको थिएन। एनआरएनसँग टाइप गरेर पहिलोपल्ट विश्वभरिको एनआरएनसँग इन्डियामा टाइप गरेर अगाडि काम त्यो स्टेप अगाडि बढिसकेको अवस्था छ। डक्टरको टिमले चाहिँ कामहरू सुरु गरिसकेको अवस्था छ। हामी केही स्वास्थ्य सामग्रीहरूदेखि लिएर खाद्यान्नको लागि अथवा पिसिआरको लागि हामी सानो स्रोतको व्यवस्थापन गर्दैछौँ। धेरै ठुलो त्यहाँ डिमान्ड ठुलो भएर हामी पुर्याउन सक्छौँ भने हामी कसरी जान्छ त्यसलाई व्यवस्थापन गर्दैछौँ र धेरै हामी डिपली अध्ययन गर्दै व्यवस्थापन गर्दै हामी एकदमै सिरियस भएर हामी यसपल्ट लागेका छौँ। र म त यसमा सबैसँग समन्वय गर्दै राज्य पक्ष विपक्ष हुने राज्य त्यहाँ भएका सबै सङ्गठनहरू, एनआरएन, सम्पूर्ण विद्यार्थी, पत्रकार सबै मिलेर हामी सबैको लागि गर्ने हो। त्यसभित्र हामी पनि पीडित हुन सक्छौँ, त्यो अन्तर्गत हामी पनि तपाईँ पर्न सक्छौँ, त्यसो हामी सबैले सबैको लागि गर्ने हो। तपाईँको मार्फतबाट मैले मेरो भएका कुराहरू सेयर गर्ने मौका पाएँ र तपाईँको टिम र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ स्वास्थ्य रहनुहोला, तपाईँ सुरक्षित रहनुहोला र तपाईँको आफ्नो नजिक रहेका साथीहरूलाई पनि सुरक्षित रहनु भन्नुहोला, यही मेरो पशुपतिनाथसँग प्रार्थना छ। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली जनसम्पर्क समिति भारतका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका केन्द्रीय आमन्त्रित सदस्य बालकृष्ण पाण्डे। उहाँसँग अहिलेको यो कोरोना महामारी र भारतमा रहेका आम प्रवासी नेपालीहरूको जनजीवनको बारेमा छोटो संवाद गऱ्यौँ। उहाँले लगायत उहाँका टिमले कैयौँ पहलहरू गरेको बताउनु भएको छ। आशा छ यी पहलहरू सार्थक हुनेछन् र आम प्रवासी नेपालीहरूको चोटमा मलम लाग्नेछ भन्ने हामी आशा गरौँ। दर्शकवृन्द, कोरोना भाइरस घट्दो छैन, बढ्दो छ। तपाईँ हामी सबै त्रसित भएर होइन, सजग भएर सकभर आफ्नो घरभित्रै रहने प्रयास गरौँ र सबै चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गरेर घरभित्रै रहनुहोला। म आउँदो कार्यक्रममा तपाईँहरूमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेल मलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।